तिम्रो आँखामा डुबिसकेछु मलाई निकाल्न नखोज मेरो गीतको आधार बन्छ मलाई मात्र तिमीलाई जीवनभरि सम्झना बनिदियो महासिदेउला सधैँ तिमी हाँसोमा रङ्ग ल म आइपुगेँ दाइको घर खसीको मासु खानु हो। अब भित्र जाने हो। दाइ के गर्दैछ चाटेट बनाउने आइतबार के अरे विकेन्ड रिल्याक्स हुने अब खसीको मासु खाएर आफै पकाउने हो। पकाउने भन्दा नि हेल्प गर्ने यत्तिकै बसेर त के दाइ ल भन्दै खानु हो। लेट्स गो। यो घर चाहिँ बत्ती त निभेको छ। मान्छे चाहिँ के गर्दैछ त स्लो मोसन भने जस्तै। गाडी यही हो दाइको टोयोटा हाइब्रिड। अब लक गर्नु पर्यो नि त्यसलाई। आउँदो रहेछ त तन्केर। ल आइपुगेँ त दाइ म। सधैँ ओइ ओइ कस्तो चट्ट खसीको मासु बनाएर खाने हो नि त हो। पानी तातिँदैछ। दाइको माहौल गरम भएको छ घरमा। गिटार लडिरहेछ। चट्ट गीत बजाउँदै खसीको मासु तान्दै ल खसीको मासु खानु तयार हुँदैछ। प्याज कटिङ हुँदैछ। चट्ट यहाँ आगो बल्छ अहिले। के हुन्छ दाइ खसीको मासु? गोट भन्छ ल अस्ट्रेलियामा चाहिँ। रोस्टेड मस्टर्ड ओइल खसीको मासुको लागि। कुकर आगो बल्यो। के छ रे दाइ यहाँ? गरम मसला प्याज रेडी। तेल झर्दैछ कुकरमा। ठिक छ। फ्राई गर्ने पहिला होइन मजाले डिप गर्ने। मटन पनि आयो। दामी दामी पिस छ त दाइ। दामी छ मटन एकदमै। लाओसमा मान्छेको है। राल झार्नु थाला राल झार्नु।
दाजुको लागि बोफ्यालो भाइको लागि दाजुको लागि बोफ्यालो म्याङ्गो चिकन छोइला एयर फ्रायरमा बनाउने हो रेडी भएको छ डिग्रीमा 13 मिनट खसीको मासु नि हेर्दै गरौँ लाइट पनि आयो दामी भइरहेछ ठिक छ खाइसकेको थियो पर्दैन दाइ खसीको मासु रेडी यहाँनिर छ के आइटम छ यहाँ धेरै कुरा छ दुई भाइ चर्र खाने हो सट्ट लाएर सुरु गरेको एकीकरण अभियानको नतिजा स्वरूप कुनै बेला नेपाल पश्चिममा